केही दिन अघि मात्रै सरकारले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनायो मुलुकमा संविधान बनिसकेपछि आम नागरिकको जीवनस्तर विकासका काम लगायतका धेरै परिवर्तन भएको दावी सरकारले गर्यो पनि तर सातौं संविधान दिवस मनाएको हप्ता दिन पनि बित्न नपाउँदै संविधानमाथि नै साढे साथी अढैया नेताहरूकै कारण सुरु भएको देख्न पर्यो त्यो पनि संविधानकै संरक्षकको भूमिकामा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै संविधान उल्लङ्घनको आरोप लाग्यो संसदले दुई दुई पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उहाँमाथि संविधानको गम्भीर उल्लङ्घन गरेको आरोप सत्ता गठबन्धनका अतिरिक्त संविधानविदहरूले लगाए तर उहाँको कदमको बचाउ गर्नेहरू पनि उत्तिकै छन् भण्डारीले मात्रै संविधान उल्लङ्घन गरेको हो र यसअघि अरूले पनि उल्लङ्घन गरेका थिए भन्ने मूढे तर्क उनीहरूको छ भण्डारीमाथि शङ्काको सुविधा दिनेहरूले भने नागरिकता विधेयकमा रहेको विवाह गरेर आउने विदेशी महिलालाई तुरुन्तै नागरिकता दिने व्यवस्था गलत थियो र रा, राष्ट्रपतिले प्रमाणीकरण नगरेर रा, मुलुक बचाउनु भयो भन्ने छ यसअघि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले तत्कालीन सरकारले प्रधान सेनापति हटाउन गरेको निर्णय कार्यान्वयन नगरेर संविधानको सीमा नागेको भन्ने छ यद्यपि माओवादी नेतृत्वको सरकारले तत्कालीन प्रधान सेनापति रुक्मांगत कटवाललाई हटाएर आफू अनुकूलको प्रधान सेनापति बनाउँदा माओवादीले राज्य सत्ता कब्जा गर्छ भन्ने त्रासमा तत्काल संसदमा रहेका माओवादी बाहेकका दलले राष्ट्रपति यादवलाई उक्त कदम चाल्न लिखित सुझाव पेश गरेका थिए राष्ट्रपतिलाई मन्त्री परिषदले गरेको निर्णय रोक्ने संवैधानिक अधिकार नभएकाले उल्लङ्घन गरेको आरोप लाग्ने गरेको छ त्यसैगरी तत्कालीन ओली सरकारले ल्याएको अध्यादेश र विधेयक सदर संविधानमै नलेखिएको प्रावधानमा टेकेर दुई दुई पटक गरिएको संसद विघटन स्वीकार र अहिले नागरिकता विधेयक प्रमाणीकरण नगरेकाले राष्ट्रपति भण्डारीमाथि संविधान उल्लङ्घनको आरोप लागेको हो प्रतिपक्षमा हुँदा सत्तापक्षको कदमलाई गैर संवैधानिक कदम भन्दै चर्को आवाज उठाउने अहिलेका सत्तापक्ष र देउवा सरकारले मुलुकका प्रधान न्यायाधीशलाई घरमै नजरबन्दमा राख्नु र रा। महाभियोगमा देखाइएको रमितालाई संविधानको उल्लङ्घन मान्नेहरू छन् प्रजातन्त्रमा प्रतिपक्ष दललाई जनअधिकार रक्षा गर्ने पहरेदारका रूपमा लिइन्छ संवैधानिक परिषदको सदस्य हुने हुँदा उसले सरकार मात्र सञ्चालन नगर्ने हो तर नागरिकता विधेयक होस् या एमसिसी प्रकरण प्रतिपक्षमा दैव चरित्र देखाएको र त्यसैले संविधान च्यात्न चाहनेहरूलाई बल मिलेको भन्नेहरू उत्तिकै छन् अर्कोतिर संविधानको अन्तिम व्याख्याता मानिने सर्वोच्च अदालतको नेतृत्व क्षणिक लाभहानीका लागि कार्यपालिकाको छायाभन्दा संविधान उल्लङ्घन गर्नेहरू हौसिएको भन्ने छ तत्कालीन नेकपाको मुद्दाको निर्णय संवैधानिक निकायहरूमा गरिएका नियुक्तिमा हिस्सेदारी परमादेश मार्फत प्रधानमन्त्री नियुक्ति गम्भीर अपराध र मानवाधिकारको मुद्दामा चित्तमा लगेको फैसलादेखि बार बेन्च बीचको विवादले संविधानको सीमा र दायरा कुल्चने काम एकपछि अर्को गर्दै दे, भएको देखिन्छ अर्कोतिर संसद जहाँ बहुमतको बलमा संविधान विपरीत एउटै दलका व्यक्तिलाई उपसभामुख मानियो जसको तीव्र आलोचना हुँदा सत्ताधारीले सच्याउन आवश्यक देखेन भने सभामुख सरकारकै लाचार छाया बनिदिए एमसिसी महाअभियोगेखि नागरिकता विधेयकसम्म आउँदा सदन शक्ति पृथकीकरण सिद्धान्त विपरीत सत्ताधारीको सेवा गर्ने अखाडामा परिणत भइदियो राजनीतिक दलको नेतृत्व चाहिँ सिद्धान्त केन्द्रित नभएर सत्ता केन्द्रित भइदियो जब राजनीतिमा सत्ता चाहिँ केन्द्रबिन्दुमा पर्छ चा र सिद्धान्त उपेक्षित हुन्छ त्यसपछि विभिन्न प्रकारले समस्याहरू पैदा हुन्छ र संविधान पनि उल्लङ्घन हुन्छ कानुन पनि उल्लङ्घन हुन्छ संविधान राष्ट्रको मूल कानुन भए पनि पछिल्लो समय चौतर्फी आक्रमणमा परेको छ प्रहार पनि अरूले होइन स्वयं संविधान बनाउने र पालना गर्नुपर्ने निकायबाटै हाम्रो आजको दुर्भाग्य के हो भने हामीसँग लोकतन्त्रलाई राम्रो ढङ्गले अगाडि बढाउन लोकतन्त्रलाई आत्मसात गरेर हिँड्ने लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई आत्मसात गरेर हिँड्ने लोकतान्त्रिक दलकै अभाव छ देशमा त्यसैले मेरो त एउटा कुरा के हो भने अहिले भएका यी कुनै पनि को विकल्पमा हामीले एउटा प्रगतिशील लोकतान्त्रिक दलको जन्म र विकास गराउन सकेनौँ भने हामी कहाँ लोकतन्त्र जुन कुनै बेला खतरामा पर्न सक्छ र अहिलेको संविधान हाम्रा संवैधानिक मूल्य र संविधानका वैचारिक चाहिँ जुन कुनै लडखडाउन सक्छन् विश्वकै उत्कृष्ट भनेर गुणगान गाउनेहरूले नै संविधान लागू गरेको सातै वर्षमा यसरी छेदविछेद बनाउने हो र नेतृत्वले निकममापन देखाइरहने हो भने कुनै समय यसको आकालमै मृत्यु भयो भने आश्चर्य नमाने हुन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुकराज गिरीको रिपोर्ट